हेलो नमस्ते स्वागत छ आजको भिडियोमा हामीहरूले रिजनल सेलेक्सनको फिजिकल र एजुकेसनमा कति कति ग्रेड हानिसकेपछि सेन्ट्रल सेलेक्सनमा फिक्स नाम निस्किन्छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ र तपाईँहरूलाई मैले एउटा इभ्यालुएसन चार्ट बनाइदिएको छु त्यो हेरेर तपाईँहरूले आफ्नो मूल्याङ्कन आफै गर्नु लागि तपाईँको रिजनल सेलेक्सनबाट पास भइसकेपछि सेन्ट्रल सेलेक्सनमा नाम आउँछ कि आउँदैन भनेर र बिफोर द्याट यदि चाहिँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेलायकनलाई हिट गरेर अलमा लगेर छाडिदिनुहोस् र अब हामी जाउँ मेन टपिकतिर तपाईँको हन्ड्रेड पर्सेन्ट नाम निस्किने पोसिबिलिटी त्यतिखेर हुन्छ जब तपाईँहरूले फिजिकलको रनिङमा तपाईँहरूको टाइमिङ दुई मिनट दस सेकेन्डदेखि दुई मिनट बिस सेकेन्डभित्र तपाईँले हान्न सक्नुभयो भने र हेप्समा चौबिसदेखि छब्बिस पटक र बर्डन क्यारीमा चाहिँ अन्डर तपाईँले वान मिनट थर्टी सेकेन्डभित्र हाल्नुभयो भने र एजुकेसन पार्टतिर तपाईँको चाहिँ म्याथ्समा फिफ्टिन आउट अफ थर्टिन अर फोर्टिन ल्याउनु भयो भने इङ्ग्लिसमा चाहिँ ट्वेन्टी आउट अफ एटिन अर नाइन्टिन ल्याउनु भयो भने यु हेभ हाई हाई पोसिबिलिटी द्याट तपाईँको चाहिँ सेन्ट्रल सेन्ट्रसमा फिक्स नाम आउनेछ तपाईँहरूसँग कुनै पनि कम्पिटिसन हुँदैन अब हामीहरू कुरा गरौँ सेभेन्टी टु एट्टी पर्सेन्ट पोसिबिलिटी कतिखेर हुन्छ त भन्दाखेरि यदि तपाईँहरूले फिजिकलमा रनिङमा दुई मिनट बिस सेकेन्डदेखि दुई पच्चिससम्म हान्नुभयो हेप्स तपाईँको अठारदेखि बिससम्म चाहिँ हान्न सक्नुभयो र तपाईँ चाहिँ बर्डन क्यारी अन्डर वान मिनट फोर्टी सेकेन्डभित्रमा हान्नुभयो र एजुकेसन पार्टतर्फ तपाईँले चाहिँ पन्ध्रमा एघार बाह्र अथवा इङ्ग्लिसमा चाहिँ बिसमा चाहिँ पन्ध्रदेखि अठारसम्म ल्याउनु भयो भने यु हेभ सेभेन्टी टु एट्टी पर्सेन्ट पोसिबिलिटी र तपाईँहरूमा चाहिँ यो खालको तपाईँहरूको फिजिकल र एजुकेसनमा यतिको तपाईँ गर्न सक्नुभयो भने तपाईँहरूमा त्यति धेरै कम्पिटिसन हुँदैन र अब तपाईँको कुरा गरौँ सिक्सटी टु सेभेन्टी पर्सेन्ट पोसिबिलिटीको बारेमा फिजिकल तपाईँको रनिङमा चाहिँ दुई मिनट पच्चिस सेकेन्डदेखि दुई तिससम्म चाहिँ हान्नुभएको छ र हेप्समा तपाईँहरूको चाहिँ पन्ध्रदेखि अठारसम्म छ र बर्डन क्यारी तपाईँहरूको चाहिँ एक मिनट पैँतिस सेकेन्डदेखि एक मिनट बयालिस सेकेन्डसम्म तपाईँको के छ त बर्डन क्यारी छ र एजुकेसन पार्टतर्फ तपाईँहरूको चाहिँ म्याथ्समा पन्ध्रमा चाहिँ दसदेखि बाह्र आएको छ एजुकेसनमा तपाईँहरूको चाहिँ बिसमा चाहिँ चौधदेखि सोह्र आएको छ भने यु हेभ सिक्सटी टु सेभेन्टी पर्सेन्ट पोसिबिलिटी र यो खालको फिजिकल र एजुकेसन तपाईँको यति आएको छ भने तपाईँहरूमा धेरै कम्पिटिसन हुन्छ र तपाईँहरूमा चाहिँ नाम आउने पोसिबिलिटी पनि एकदमै कम हुन्छ र यसमा तपाईँहरूको मिलिसेकनको पनि धेरै भ्यालु हुन्छ है यो फिजिकल र एजुकेसनमा चाहिँ एकदमै मिलिसेकनको पनि भ्यालु हुन्छ र अब कुरा गरौँ फिफ्टी फिफ्टी पोसिबिलिटीको बारेमा यदि चाहिँ तपाईँहरूको फिजिकलमा चाहिँ हाई ग्रेड आएको छ ग्रुपमा तपाईँहरूले टप्नुभयो र एजुकेसनमा जस्ट मात्रै पास हुनुभयो भने त्यतिखेरको अवस्थामा पनि तपाईँहरूको चाहिँ पोसिबिलिटी फिफ्टी फिफ्टी हुनेछ तपाईँको नाम आउन पनि सक्नेछ नआउन पनि सक्नेछ यु क्यान ओन्ली होप र यदि चाहिँ तपाईँहरूको फिजिकलमा चाहिँ जस्ट पास हुनुभयो र तपाईँहरू चाहिँ एजुकेसनमा हाइएस्ट मार्क्स आयो भने त्यतिखेर पनि तपाईँहरूको फिफ्टी फिफ्टी पोसिबिलिटी रहनेछ र तपाईँको नाम आउन पनि सक्नेछ नहुन पनि सक्नेछ तर यदि चाहिँ तपाईँहरूले मैले अगाडि दिएको जुन फिजिकल क्राइटेरिया र एजुकेसन क्राइटेरिया छन् जुन चाहिँ सेभेन्टी टु एट्टी पर्सेन्ट र हन्ड्रेड पर्सेन्टमा रहेकामा तपाईँ त्यसमा अट्न सक्नुभयो भने तपाईँको नाम ढुक्का हुनेछ र तपाईँहरूले सेन्ट्रल सेलेक्सनको लागि प्रिपेयर गर्दै गर्दा राम्रो र तपाईँहरूमा धेरै कम्पिटिसन पनि हुँदैन र तपाईँहरूको यति राम्रो ग्रेड हान्ने धेरै पनि हुँदैनन् र तपाईँहरूको नाम आउन सक्छ र अब कुरा गरौँ सिक्सटी टु सेभेन्टी पर्सेन्टमा किन धेरै पोसिबिलिटी किन धेरै कम्पिटिसन हुन्छ त भन्दाखेरि दुई पच्चिसदेखि दुई तिससम्म हान्ने धेरै हुन्छन् है र यो भनेको एभरेज हो होइन एभरेजमा तपाईँको धेरै कम्पिटिसन हुन्छ तपाईँले त्यतिखेर चाहिँ सेकेन्ड र मिली सेकेन्डको महत्त्व थाहा पाउनुहुनेछ एक सेकेन्डले तपाईँ फालिन पनि सक्नुहुन्छ र एक सेकेन्डले तपाईँभन्दा अर्को माथि पनि जान सक्छ र तपाईँहरू चाहिँ धेरै कम्पिटिसन हुन्छ र तपाईँको जति सेन्ट्रल सेक्सनमा लाने भनेको छ त्यति मात्र लान्छ र तपाईँको मिली सेकेन्ड र सेकेन्डबाट तपाईँहरूलाई र वान हेप्सको डिफ्रेन्सबाट तपाईँहरूलाई छुट्याउँछ र अझै पनि तपाईँहरूलाई कुनै डाउट लाग्छ भने तपाईँहरूले ला कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र मलाई पर्सनली म्यास गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ म डिस्क्रिप्सन बक्समा मेरो फेसबुकको पेजको लिङ्क दिनेछु त्यहाँ गएर मलाई म्याच पनि गर्न सक्नुहुनेछ र जति पनि भाइहरूले रिजनल सेलेक्सन चाहिँ पास गर्नुभयो त्यहाँहरूलाई चाहिँ सेन्ट्रल सेलेक्सनको लागि धेरै धेरै शुभकामना र जतिले चाहिँ अझै तपाईँहरूको सेलेक्सन आउँदैछ त्यहाँहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु र अझै पनि तपाईँलाई कुनै डाउट छ र तपाईँहरूलाई चाहिँ न्यु सेट्सहरू चाहिँ गर्न मन छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर चाहिँ हन्ड्रेड कमेन्ट्सहरू पुर्याउनुहोस् र म तपाईँहरूलाई एस्ट्रोडेको र दे, दे एस्ट्रोडेको तपाईँहरूलाई म क्वेसन मोडल र भित्र क्याम्पमा दिएको म्याथ्सको र इङ्ग्लिसको तपाईँहरूलाई चाहिँ कोइसन प्रोभाइड गर्न सक्छु सो so, uh, like होप यु गाइज लाइक दिस भिडियो र अझै त पनि तपाईँहरूलाई चाहिँ अझै नयाँ भिडियो चाहनुहुन्छ भने गएर तपाईँले सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् थ्याङ्क यू टेक केयर बाई